नमस्कार साथीहरू, यहाँहरूलाई शर्मा फ्यामिली ब्लगमा फेरि पनि स्वागत छ। म आज तपाईँहरूलाई चना बनाएर देखाउँदैछु। यो सेतो छ, सेतो चना हो र मैले यसलाई रातभर भिजाएर राखेको थिएँ र बिहान उसिने पनि र उसिनेको मैले देखाइनँ किनकि मैले पहिला भिडियो खिचिनँ, त्यही भएर उसिनेर डब्बामा खनाएको छु। र मैले यसलाई बनाउनको लागि तेल लिएको छु कराहीमा तोरीको र यो तातिसके पछाडि यसमा हामीले जिरा राख्नुपर्छ र जिरा राखिसकेपछि मसिनो गरी काटेको प्याज राख्नुपर्छ र राम्रोसँग चलाएर भुट्नुपर्छ रातो हुने बेला तक। साथीहरू, यदि तपाईँहरू नयाँ आउनुहुन्छ भने प्लिज मेरो च्यानलमा जोडिनुहोला, सब्सक्राइब गरेर साथमा आउने बेल आइकन पनि थिच्न नभुल्नुहोला। यो प्याज रातो भइसकेको छ लगभग, त्यति बेला मैले यो कुटेर राखेको अदुवा र लसुनको पेस्ट राखेकी छु। अब यसलाई पनि एकछिन भुट्नुपर्छ। अब भुटिसकेको छ प्याज अनि अदुवा लसुनको पेस्ट। भुटिसके पछाडि हामीले यो काटेर राखेको मसिनो गरी काटेर राखेको टमाटर अनि हरियो खुर्सानी यसमा राखिदियौँ र अब राम्रोसँग चलाउनु पर्छ। त्यस पछाडि मैले हल्दी पाउडर, बेसारको पाउडर मैले राखिसकेको छु र अलिकति रातो खुर्सानीको धुलो पनि राखिदिएँ। यसलाई राम्रोसँग मिक्स गर्छु। अब अलिकति चना मसाला पनि मैले राखिदिएँ। अब यसलाई पनि मिक्स गरिदिएँ मैले र अब नुन राख्दैछु। नुन राखेर पनि चलाउनु पर्छ अनि राम्रोसँग भुट्नुपर्छ यसलाई पनि। अब छोपिदिएँ, छोपेर 2 मिनट जति मैले पकाएको थिएँ। अब मजाले भुटिएको छ, यो मसाला पाकेको छ। अझै एकैछिनहरू भुट्नुपर्छ र यसलाई मैले यो चलाउने डाडुको पछाडिको भागले डाडुको गर्नाले हल्का यसलाई म्यास गर्छु। तपाईँहरू पिसेको प्याज अनि टमाटर राख्नुभयो भने चाहिँ यो गर्नु पर्दैन, मैले काटेर राखेकी थिएँ। अब मजाले यो म्यास भइसकेको छ, राम्रोसँग भुटिसकेको छ मसाला। अब मैले यो उसिनेर राखेको यसमा राख्दैछु। यसलाई राम्रोसँग चलाएर चलाउनु पर्छ। एकछिन यस्तै चलाएर पकाएपछि मात्र हामीलाई कतिको ग्रेभी चाहिन्छ त्यति नै पानी राख्नुपर्छ। मैले भातसँग खानको लागि बनाएको हो, त्यही भएर अलि बढी ग्रेभी बनाएकी छु। यस्तो बनेको छ। पानी राखेपछि पनि एकछिन 2-3 मिनट जति मैले मजाले पकाएकी थिएँ। अब मैले अलिकति मैले गरम मसाला राखेकी छु, यसलाई पनि मिक्स गर्छु। अब पाकेर रेडी भइसकेको छ। मैले ग्यास
अफ गर्दिए अब तपाईहरुलाई यो कटौरामा राखेर पनि देखाउँदै छु पस्केर पनि देखाउँदै छु हेर्नु होला ग्रेभी वाला चना एकदमै सिम्पल अनि मिठो बन्छ यसरी बनाउनु भयो भने तपाईहरु पनि बनाएर खानु होला यसै गरी अहिले सम्म मेरो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद तपाईहरुलाई थ्याङ्क यू फर वाचिङ फेरि फेरि भेट्ने नै छु अर्को भिडियोसँग बाई बाई